ओके बेस क्याम्प पनि हेरियो वाल छ ओके जाँदैछौँ घरबाट निस्क्यो आउने है ल ल ल जान्छौँ वेदर खतरा छ पानीको मौसम छ बवाल हुन्छ ल अब यहाँ हो हाम्रो हेमन्त भाइले चाहिँ नि हामीलाई चट्टा पुर्याउनलाई तलसम्म गाडीसम्म पुर्याउन आउँदै हुनुहुन्छ सो लेट्स मुभ अन गाइज लेट्स गो गाइजहरु गाडीलाई अब कुर्दैछु गाडी आउनु पनि धेरै ढिला गरियो हामी दुईजना टक्क गाडीलाई कुरेर बसिरहेको छु यहाँनिर खै गाडी आउला आउला भनेको आँखै थाकिसक्यो यार मेरो चट्ट चढ्यौँ समय अझ गाडी चढियो हामी तल अर्क्यो कहाँनिर अर्क्यो ए सरी गर्नु थियो ओके रफ्तारमा हिँड्यौँ अब हामी र अहिले चाहिँ हामी यो सर्ट कमर्सियल ब्रेकमा ट्यागको ब्रेक गरिसकेका छौँ हामी होइन त्यो तहल्काले अब रफ्तार लिँदैछ जामले गर्दा हालत त्यस्तो भएको छ जाम कहिले खोल्ने हो कि थाहा छैन जाममा चाहिँ भयो दिमाग खराब भयो सबैको हालत त्यस्तै हालतको सुविधा छ खराब छ ल यस्तै हो खाना खानुको लागि लाइन बस्दैछौँ है नेपालमा धेरै टुरिस्ट भिड्नेको अवस्था छ यहाँनिर है अब हामी पनि आज चाहिँ टुरिस्ट बनियो काचिके ल केही बेर ल फाइनली हामी अब यहाँ आएर टोटल्ली पोखरा हामी क्रसिङमा छौँ जाउँ झमझम पानी परेको साँझ हे मायालु ओके फाइनली पोखरा आइपुगिसकेका छौँ हामी है ओहो ल काठमाडौँबाट पोखरा आउनुको लागि तपाईँलाई 9 घन्टा लाग्यो यार बाबा 9 घन्टा भनेको यहाँ हो र अब सरकार समक्ष म एउटा यही गुनासो पोख्न चाहेँ हे सरकार जब 2-3 घन्टाको बाटोलाई हजुरले 9 घन्टा लगाउँदो हुँदो हो यसमा चाहिँ हजुरले अलिकति सुधार ल्याउनु पर्यो सक्दो चाँडो भन्दैमा होइन हामी हो पानीमा झमझम होइन टोटल्ली झमझम थकिन मुन्द्रामा हुनुहुन्छ दिदी यहाँनिर होइन ल केही छैन रमाइलो छ जिन्दगी रकनमा ओके रकन गर्दै यात्रा हाम्रो बवाल हुँदैछ अब भोलि बिहानदेखि के अरे उठेर चाहिँ हामी एबिसी जानेछौँ किप ट्युनिङ गाइज यात्रा थियो एबिसीको अलिकति मौसमले साथ नदिएपछि हामी पोखराको लेक साइड घुम्न जाँदैछौँ सबैजना होइन
सबैजना यहाँ ल अब त्यही हो हल्का अब केही दिन हामी लेक साइड सरी पोखरामा बस्नेछौँ। त्यस पछाडि अब वेदरले साथ दिएपछि चाहिँ हामी यहाँबाट एबिसीतिर लम्कनेछौँ। सो टिल द होइन त्यसको लागि हजुरहरू अलिकति वेट गर्दै गर्नुहोस्। हामी चाहिँ अब पानी परिरहेको छ झमझम तै पनि हामी हेर्दैछौँ यहाँ लेक साइडको मजा लिनु। अब सट्ट तालतिर गएर एउटा चुस्की बियर जस खान्छौँ त्यस्तो चाहिँ मजा हुन्छ। ल ओके अब चाहिँ एउटा हेर्नको लागि रेडी हुँदैछौँ। रेडी यहाँबाट ल रेडी भयो हल्का जाम गाइज नयाँ पुलसम्म रफ्तारमा हिँड्यो अब कहीँ हुन्छ हाम्रो Okay, bye. Let's go, guys. हजुर जाइछ मलाई सो गाडी यस्तो हुन्छ है केटा अफ रोड भनेको यस्तो। हामी चाहिँ अफ रोडमा रमाउँदै घान्द्रुक छब्रुङ हामी गइनौँ। छम्रुङ जान्छौँ होला यहाँबाट सल्ल छम्रुङबाट चाहिँ नि अनि ट्याक्क के अरे यो झिनु होइन्छ। अनि हल्का यहाँ सुको ब्रेक हानेको ल यहाँबाट जान्छौँ हामी। ओके गाइज हरू अहिले हामी यो झिनुको पार्कमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ। खाना खान्छौँ यहाँनिर झिनुमा खाना खाइसकेपछि चाहिँ नि अब यो ट्रेक चाहिँ हाम्रो यहाँबाट खै पुल देख्दैन त यहाँबाट स्टार्ट हुन्छ हाम्रो ट्रेक एबिसी ट्रेक। बवाल हुँदैछ ल झिनुमा चाहिँ अब खाना खाँदैछौँ हामी है। राखेर होइन झिनुमा खाना खाँदै रेस्ट गर्दै त्यसपछि स्टार्ट हुन्छ हाम्रो ट्रेक।
है अब चाहिँ हामी एकछिन खानाको लागि रेस्ट गर्छौँ अलिकति चिसो चिसो छ ल ओके देन हाम्रो ट्रेक स्टार्ट भएको छ ल ल ल ल ल ल गरेर ट्रेक चाहिँ स्टार्ट भयो मजाले हेर्छौँ छिनुबाट अब ल ल होइन हामी हेर्नेछौँ एबिसीसम्म मौसमले अलिकति साथ च्यालेन्ज त च्यालेन्जै हो अब यो खासमा हुसु मात्र हो हल्का हुसुबाट पानी छ ल बगिरहेको अवस्था छ यहाँनिर अब हामी यहाँ मिलाउँदैछौँ कसैको के नमिलेर अब यहाँ मोजा कुन चाहिँ मोजा लाउनुपर्छ भन्ने कुरा पनि यहाँनिर सिकाउनु पर्ने अवस्था छ यहाँनिर कोहीलाई ल है अब चाहिँ खतरा हुन्छ हाम्रो भिडियो ल सबैजना हेर्दै गर्नु होला बवाल हुनेछ अब ट्रिप हाम्रो ट्र्याक यमन chica. No. ABC! हामी आउँदैछ इन हेभेनका मोबाइलका like a heaven हो यो come on ल ट्रेक चाहिँ नि डह्रो भइरहेछ हाम्रो ट्रेक पानीको रिमझिम वर्षाको बेला पानीको रिमझिम वर्षाको बेला घुम्न आयौँ हामी एबिसीमा घुम्न आयौँ हामी एबिसीमा पानीको रिमझिम वर्षाको बेला यो म्यान Just starting? Yeah. Yeah, okay. Very happy right now. Yeah, I'm so happy. How's ABC? Good. Thanks. Okay, man, okay. इन्जोय गर्नलाई कहिले काहीँ कष्ट पनि खानु पर्दो रहेछ आजको नाइट हामी छमरुङमा छमरुङ मोनालिजा लज नाइट एन्ड रेस्टुरेन्टमा बस्ने हो होइन सबै रुम चाहिँ नि यो हो 3वटा रुम छ हाम्रो
खै अर्को एउटा कहाँ हो Fresh meat. अर्को एउटा कहाँ हो आफ्नो रुम एउटा रुम यहाँ हो ठिकै छ आजको यस्तै हाम्रो यही होला ओके अब यहाँबाट चाहिँ हामी जाँदैछौँ हाम्रो ट्रेक सुरु भयो फेरि अब यो छोमलुङबाट अब स्टार्ट भएको छ हाम्रो 8:15 भयो 8:15बाट चाहिँ नि हामी सर्ट रफ्तारमा हिँड्छौँ अब यो भ्युज भनेको यही हो होइन बल छ सबैजना चाहिँ जान्छौँ ओके बल ल ओके गाइज सरल हिँड्दैछौँ छोमलुङबाट हामी छोमलुङबाट चाहिँ नि हिँड्दै हिँड्दै हामी अब बिस्तारै पुग्नेछौँ ठाउँमा हामी आयौँ हामी आयौँ सबैजनालाई देखाउँदै हामी आयौँ आयो कहाँ आयो हजुर हामी हेर्दै हेर्दै कहाँ आयो बिहानीको किरणसँगै समुद्र यात्रा सुरु हुन्छ हरेक हरपल नयाँ पर्पल साथ हामीलाई दिन्छ मौसमले ओके म्यान यस्तै हो जिन्दगी सलल हिमाल हामी हिमाल पनि देखाउँछौँ हजुरहरूलाई अलिअलि देखिन्छ यहाँनिर यो चाहिँ तर्केको पनि देखाउनु ओके यस्तै हो अब उहाँहरूले चाहिँ यो हाम्रो घोडा हो कि कचर हो होइन उहाँहरूले चाहिँ पुरा भारी बोकेर ल्याउँदो है चल ल कुछ है तो हाँ दिन ना है अच्छा कुछ है हामी त्यो परबाट छोमलुङबाट आएको अब यहाँनिर हामी लोवर सिनुवा आइपुग्यौँ है लोवर सिनुवामा एकछिन हल्का हामी रेस्ट गर्छौँ अलिकति पसिना पसिना भएको छ वेदर कहिले घाम कहिले बादल कहिले पानीको अवस्था छ यहाँनिर हल्का
गुटपाकमा हल्का हामी पावर लिन्छौँ थिमीको होइन थिमीको गुटपाक भोपाल छ त्यो न्यु रोडको भन्दा पनि खतरा छ हजुरहरू जान सक्नुहुन्छ थिमीको गुटपाक एकदम सुपर दामी छ सो यहाँ अब यसरी नै हाम्रो अब हामी यसरी नै जानेछौँ होइन सरसर्ती स्मल ब्याम्बो एरियामा छौँ हामी हामी एकदम चिप्ले किरा चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो हिँडाइ भनेको चिप्ले किरा यसरी जानुपर्छ हजुर पनि रफ्तारमा जानुहुन्न रसमा जानुहुन्न किनभनेदेखि यो हामी हिँड्दै यहाँको वेदरसँग हामी क्लोज भएर साथी बनाएर वेदरलाई चाहिँ साथी बनाएर हामी हिँड्नुपर्ने छ त्यही भएर चाहिँ हाम्रो हिँडाइ चाहिँ यस्तै छ उहाँहरूको हिँडाइ हेर्न सक्नुहुन्छ सो फास्ट तर हाम्रो हिँडाइ चाहिँ यही हो यसरी जाने Welcome to Hilltop Lodge and Restaurant, Sinua, 2350 meter. Okay, ayo. Okay, यहाँ पनि आयो. Sinua पुग्यौं. Oleh belum mata. Tapi राम्रो फ्लावरमा धेरै फुलहरु सब गरेका है. हामीले सबै पाएर guys. Lah, bamboo आइपुग्यो हामी. ल अब दोभान पुग्यौँ. अब दोभान पछि हामी हिमालय जान्छौँ. हिमालय होटलमा बुक गरिसकेका छौँ हामीले. सो अब हिमालय जान्छौँ. हिमालयमा टक्क रेस्ट गर्छौँ. आजको नाइट हिमालय.
आजको यात्रा चाहिँ बटुलकुटु यात्रा चाहिँ गजब भइरहेछ। हामी एकदम हेर्दा हेर्दै यहाँ पुगेर छैन हिमालय टार्गेट हिमालय हाम्रो लाइट बाल्दै होइन सबैजना जाँदैछौँ एकदम हरिबले लाइट बाल्दै बाल्दै होइन ल बाल्दै जाँदैछौँ हामी अझै ल्याउनु छोडेको चाहिँ नो सिबिन हेर्नु र यसरी हामी रफ्तारमा हेर्दैछौँ। अब पछि चाहिँ ल्याउनु न्यूनो लाइट अझै सच्चै हो भिनाज चाहिँ हो र यस्तै हो ट्रेक भनेको बबाल छ बबाल। ओ हेर्न सक्नुहुन्छ मेरो लाइट यहाँ गजब जान्छ गजब। हिमालय 2900 मिटर ओके ल हिमालय पनि आइपुग्यो हामी है। या मेरो टर्चको लाइट हो यो खतरा छ हेर्नु ए आकाशसम्म पुग्छ मेरो लाइट खतरा छ है। ल हिमालय चाहिँ हो आइपुग्यो हामी हिमालय। बाफ यार गजबले आइयो हामी गजबले। र यहाँ पुरा थकित मुद्रामा हुनुहुन्छ अलिकति गाह्रो भएको थियो अलिकति केही छैन अहिले खुसी रमाइलो भयो होइन भाउ ल हामी आजको हाम्रो बसाइ हिमालय क्याफे हिमालय है। ल ओके गाइजहरु अब हिमालयबाट चाहिँ हामी छुट्टिँदैछौँ सिधै बेस क्याम्पतिर लाग्दैछौँ है। गाइजहरु अब रफ्तारमा हेऱ्यौँ भ्यू भनेको यस्तै हो। देउराली है गाइजहरु 3200 मिटर्स ल देउराली अब हामी केही घन्टामा चाहिँ नि एबिसी पुग्छौँ। आधी घन्टा या 1 घन्टा पछाडि चाहिँ नि एबिसी पुग्छौँ। अब चाहिँ नि बिचमा आइपुगेका छौँ हामी है। रेस्ट गर्छौँ हामी यहाँनिर एबिसी पुग्नलाई। अब केही आधी घन्टा जति बाँकी होला सायद हल्का रेस्ट गर्छौँ त्यस पछाडि गर्नेछौँ रफ्तारमा। पुनः आथ्यो है हामी हाम्रो गाइड दाजु उहाँको दाजु र उहाँको टिम है वाल छ। हेलो नमस्ते ahoy चेक रिपब्लिक या ल हेर्दा हेर्दै आइपुग्यो हामी माछापुच्छ्रे बेस क्याम्प 3700 मिटरमा। अब यहाँबाट चाहिँ हामी
एकछिन रेस्ट गर्छौँ यहाँ। त्यस पछाडि चाहिँ नि एबिसी ल माछापुच्छ्रे के अरे बेस क्याम्प चाहिँ यस्तो देखिरहेछ। पुरै हुसुले ढाकिरहेछ है, पुरै हुसुले ढाकिरहेछ यहाँनिर। यतिको देखिरहेछ। हिमालय पनि बादलले छिकिरहेछ, पुरै कुहिरो हुसु ड्याग ड्याग। ल एकछिनमा अब एबिसी पुग्छौँ है। ओके देन यहीँ छु हामी। अब अलिकति अल्टिट्युडले हाल्ला जस्तो भयो, त्यही भएर हामी घरेलु हाम्रो औषधि लसुनको प्रयोग गर्दैछौँ ताकि अलिकति श्वास प्रश्वासमा अलिकति हामीलाई सहज होस् भनेर चाहिँ नि यो लसुन होइन खाँदैछु। ल ओके ल खाऊ खाऊ नानु खाऊ खाऊ नानु खाऊ खाऊ। ल ल सबैजनाले खायो। गर्थे या नाथाजी छन्त निलमै पिरे मतिनाया स्वागनेदु मतिनाया स्वागनेदु तोनुगले होगु छन्त मे बिरे बेबी बेबी है जिगो मैं भी है। दाइ ठिक छ मलाई। बुलेट छ बुलेट, यहाँको नजारा बुलेट छ। चट्ट अथि मौला सुराइविदा सुराइविदा नेपाल मौला ले वेजा भन्छ ठरगारे का हुन्छ गगर भिल्ले दो यार क्यामेरा खिचे यहाँ बाप होगा का बोल खतरो जी लाठो जे ना बाप का ये यस नजारा ठहरेगा का ओ Dari sana, hati ni kan, ya takut. Dah, dah bisa pergi. Lah, dah bisa pergi lah. Lah, lah namaste base camp ABC. Finally, eh, guys, aru. Lah, ABC 41-30 meters. Lah, pugyong, sampai sana sampai soalnya ekdam katrol pugyong. ABC, eh. Yo, हाम्रो ABC. सगरमाथा अब गीतै आएन यार मलाई यो हाम्रो नेपाल स्वर्ग भन्दा कम छैन हाम्रो नेपाल यो म्यान ये अब यहाँ पनि हिउँ पनि जम्प गर्नु पर्यो ल है ए यो त कसैको रहेछ बवाल छ है बवाल
कुहिरे त रोइरहेको थियो यार जब यो भ्यू देख्यो नि उसले कुहिरे त यार पुरै आँखाबाट आँसु झारेर होइन वाउ भनेर चाहिँ नि वा त्यो मोमेन्ट चाहिँ मैले क्याच गर्न सकिनँ होइन किन भन्दाखेरि चाहिँ मेरो साथमा मोबाइल थिएन किनकि त्यो के अरे चार्जर प्रब्लम हिजो चार्ज गर्न पाएन पावर ब्याङ्क पनि निल मोबाइल पनि निल अनि त्यसको भएको कारणले गर्दाखेरि मैले त्यो मोमेन्ट क्याच गर्न सकिनँ ल अहिले यस्तै हो यार मोबाइल छ हिमालमा पनि चढियो होइन मोबाइल रमाइलो लाग्यो अनि हाम्रो म्याम चाहिँ यहाँ हुनुहुन्छ हाम्रो म्यामले नेपालको झन्डा बोकिरहनु भएको छ यहाँनिर म्याम चाहिँ हेलो म्याम हेलो ओके यस्तै हो हामी दुईजना म्याम पनि यस्तै हो ओके एबिसी अब हामी एबिसीलाई बिदाई गर्दै हामी चाहिँ रफ्तारमा आइन दाजु हेर्छौँ अब यहाँबाट लुक एट द भ्यू छ भ्यू नाइस भ्यू हो गयो पनि होला ल अब चाहिँ हामी अन्नपूर्णलाई बिदाई भन्दै टाटा बाबाई भन्दै हामी गन्तव्यतिर होइन लाग्दैछौँ भनौँ न ओके हाम्रो देश नेपालको यो यार अन्नपूर्ण बेस क्याम्प पनि एउटा स्वर्ग है स्वर्ग नै हो बबाल छ हेर्नु न तपाईँहरू ल यस्तो खतरा छ यहाँबाट पनि यस्तो छ पुरै चारैतिर होइन हिमालले ढाकिरहेछ हामीलाई अब यो हामी यहाँ चाहिँ नि र फ्याङ्की फ्रुट भिजिटिङ अन्नपूर्ण भन्नुभयो यहाँनिर सट्ट यहाँबाट हामी दामी भ्यू छ दामी नमस्ते बेस क्याम्प अन्नपूर्ण बेस क्याम्प ओके त्यसलाई chocolate top there. Okay, thank you. Look, this is our Pokhara to Kathmandu ticket, right? We are ready to go, eh? Ready to go. Ready to go. Ready to go. Miru. Kasih. Ini dah. हाम्रो प्लेन एटी एयरलाइन्स
ल यसमा हामी सवार हुँदै काठमाडौँ आउनेछौँ पुग्नेछौँ ल